नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल। नारी भन्ने दुई अक्षरले बनेको शब्दमा सिंगो संसार मरेको हुन्छ। चर्चित अभिनेत्री रेखा थापा फेरि विवाह बन्धनमा बाँधिएकी छिन्। नायिका रेखा थापाले जाजरकोटका बलराम शाहीसँग कोर्ट म्यारिज गरेकी छिन्। उनीहरूले काठमाडौँ जिल्ला अदालत पुगेर कोर्ट म्यारिज गरेका छन्। बलराम शाही र रेखा थापा लामो समयदेखि प्रेम सम्बन्धमा थिए। शाही हाल अमेरिकामा बस्दै आएका छन्। अभिनेत्री रेखा थापाको भने यो दोस्रो विवाह रहेको छ। यसअघि अभिनेत्री रेखा थापाले निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। तर दुई बीचको सम्बन्ध टिक्न सकेको थिएन र उनीहरूले 10 वर्ष अगाडि डिभोर्स गरेका थिए। म 10 वर्षसम्म हामी सँगै बसेका थियौँ। म जतिखेर छविजीसँग विवाह गर्दाखेरि चाहिँ तपाईँको 16 वर्षको थिएँ। अपरिपक्व उमेर थियो मेरो, म धेरै कुरा बुझ्दिनँ थिएँ। विवाहको मूल्य मान्यता अथवा यो के हो भन्ने कुरा मलाई थाहा थिएन। जति बेला म मच्योर भएँ, अलि बुझ्ने भएँ, भनौँ न 25-26 वर्ष कि भएँ, त्यतिखेर मलाई लाग्यो कि ओहो, विवाह त मैले धान्न नसक्ने रहेछु, मेरो उमेर पुगेको छैन, अथवा चाहिँ मैले चाहिँ कुराहरू मिलिरहेको थिएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ बेटर त्यो घुपचुप घुपचुप भएर बस्नुभन्दा स्वतन्त्रपूर्वक बाँच्नुपर्छ भन्ने मेरो मान्यता थियो। विक्रम सम्वत 2029 साल भाद्र 5 जन्मिएकी रेखा नेपाली चलचित्रकी एक चर्चित अभिनेत्री र निर्माती समेत हुन्। सन् 1979 को मिस नेपालमा सहभागी भएर उनी उत्कृष्ट 10 समेत पर्न सफल भएकी थिइन्। 2 वर्षपछि उनले छविराज ओझाको चलचित्र हिरोबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिइन्। हालसम्म अभिनेत्री रेखा थापाले 200 वटा भन्दा बढी चलचित्रमा अभिनय गरेकी छिन्। सन् 2010 र 2011 उनले उत्कृष्ट अभिनेत्री सिजी डिजिटल फिल्म पुरस्कार पाएकी थिइन् र 2011 उत्कृष्ट अभिनेत्री नेफ्टा फिल्म पुरस्कार समेत जितेकी थिइन्। यता रेखाका श्रीमान बलराम शाही पेसाले पर्यटन व्यवसायी हुन्। स्रोतका अनुसार शाही र रेखा केही वर्ष यता रिलेसनसिपमा थिए। रेखा र बलराम बीच 2 वर्षको उमेर अन्तर रहेको छ। शाही उमेरले 40 वर्षका हुन् भने रेखा 38 वर्षकी भइन्। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसर पारेर अभिनेत्री रेखा थापा र बलराम शाहीले विवाह गरेका छन्। सानो पारिवारिक झमघटका बीच उनीहरूको बिहे भएको जनाइएको छ। रेखाको बिहेलाई लिएर असन्तुष्ट आमा सरस्वती भने विराटनगरमा बस्दै आएकी छिन्। बिहे दर्ता भएपछि मात्र रेखाले आमालाई यसबारे जानकारी दिएकी थिइन्। बलराम शाही भारतमा जन्मिएका थिए। उनी पर्यटन पेसामा संलग्न रहेका छन्। थुप्रै नेपाली र केही भोजपुरी चलचित्रमा समेत अभिनय गरेकी रेखा पछिल्लो समय राजनीतिमा समेत सक्रिय छिन्। हालै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा महामन्त्रीको पदमा उम्मेदवारी समेत दिएकी थिइन्। तर उनी पराजित भइन्। म जहिले पनि आफ्नो राष्ट्रियता, यो देशलाई माया गर्ने र यही देशको कल्चरल दूत पनि हो कलाकार भने। यो देशलाई माया गरेको हिसाबले म विदेशी विचारबाट परिचालित हुनुभन्दा यो देशलाई सेवा गर्नका लागि मेरै देशको मौलिक सिद्धान्त बोकेको पार्टीलाई किन सपोर्ट नगर्ने, म यहीँबाट किन मेरो भिजन र यो मेरो महिलामाथिको महिलाप्रतिको भिजन र युवाप्रतिको भिजनलाई म यहीँबाट किन अन्त्यमा हालै विवाह बन्धनमा बाँधिएका रेखा र बलरामको जोडीलाई बधाई दिँदै उज्जवल दिनहरूको कामना समेत गर्दछौँ। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई समेत प्रेस गर्नुहोला। धन्यवाद।